भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस्। सबैभन्दा पहिले एक भिडियो हेर्नको लागि। हाई फ्रेन्ड, म रासन, तपाईँहरू देखिरहनु भएको छ वाचनेप र वाचनेपको आजको यस भिडियोमा फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। कतिपय साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो कि हामीले हाम्रो युट्युब च्यानलमा हाम्रो सब्सक्राइबरहरूलाई कसरी हाइड गर्न सक्छौँ अथवा सब्सक्राइबरको सङ्ख्यालाई हामी कसरी लुकाउन सक्छौँ हाम्रो च्यानलमा भनेर सोध्नु भएको थियो। जस अनुरूप मैले एउटा भिडियो तपाईँहरूको समक्ष ल्याएको छु। साँच्चै नै हामीले हाम्रो युट्युब च्यानलको सब्सक्राइबरको सङ्ख्या हामीले कसरी लुकाउन सक्छौँ त भनेपछि, सबैभन्दा पहिले यसको लागि हामी एउटा युट्युब पेजलाई खोल्नेछौँ र त्यसपछि हामी हाम्रो च्यानलमा जानेछौँ, यो च्यानलमा जानेछौँ। त्यसपछि यहाँ आइसकेपछि हामी म्यानेज भिडियोमा जानेछौँ। ओके, म्यानेज भिडियोमा गइसकेपछि हामी ओके, यहाँनिर तल तपाईँहरू देख्न सक्नुहुन्छ सेटिङको एउटा सेटिङ भनेर छ र यस सेटिङलाई हामी क्लिक गर्नेछौँ। ओके, यो सेटिङ क्लिक गरिसकेपछि यहाँनिर च्यानल छ, च्यानलमा क्लिक गर्नेछौँ। त्यसपछि यहाँ एडभान्स सेटिङ्स भनेर छ, एडभान्स सेटिङ्सको यहाँ तलतिर हामी हेऱ्यौँ भने यहाँनिर एउटा अप्सन हामी भेटाउन सक्छौँ, सब्सक्राइबर काउन्ट भनेर छ, र यहाँ तलतिर दिएको छ डिस्प्ले द नम्बर अफ पिपुल सब्सक्राइब टु माई च्यानल भनेर भनेको छ। यसलाई चाहिँ यहाँ राइट क्लिक गरिएको छ, यसलाई हामी अनक्लिक गर्नेछौँ अथवा यो टिक मार्कलाई हामीले यसरी हटाइदिनेछौँ। ओके, यति मात्रै गरिसकेपछि हामी सेभ बटनमा क्लिक गर्नेछौँ। ओके, यति गरिसकेपछि हाम्रो कुनै पनि भ्युअर्सहरूले हाम्रो च्यानलको सब्सक्राइब सङ्ख्या कति छ भनेर उहाँहरूले हेर्न पाउनुहुने छैन। ओके, यसरी नै तपाईँहरूले पनि आफ्नो युट्युब च्यानलको सब्सक्राइबरको सङ्ख्यालाई यसरी लुकाउन सक्नुहुनेछ। र फेरि पनि यस्तै टेक, इन्टरनेट र कम्प्युटर सम्बन्धी जानकारीको लागि मेरो वाट्सएप च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।